मेरो कविताको शीर्षक छ शुभेच्छा। शुभेच्छा कविता यसरी सुरु हुन्छ। कहिलेकाहीँ बिजाउन सक्छन् फुलहरूले पनि, कहिलेकाहीँ बिजाउन सक्छन् फुलहरूले पनि, अनि आनन्दित बनाउन सक्छ काँडाको घोचाइले पनि। कहिलेकाहीँ बिजाउन सक्छन् फुलहरूले पनि, कहिलेकाहीँ आनन्दित बनाउन सक्छ काँडाको घोचाइले पनि। तिमी अलि सम्हालेर हिँड्नु, कहिलेकाहीँ झस्काउन सक्छन् आफैले छुडी आएको पदचापले पनि। झुसिल किरा बनेर तिमी सपना, सम्भावना र यथार्थको कोकुनभित्र अल्झिरहँदा पुतली बन्ने रहर गर्छ जिन्दगीले। हर रात दिवंगत खुसीका निम्ति आँसुहरूको श्रद्धाञ्जली चढाइराख्दा भिजेका सिरानीले जकडिराख्न सक्छन् उज्याला आशाका बीजहरू। तिमीले नियाल्न खोज्दा आकाश भेट्न सक्छौ घोर अन्धकार, तिमीले चाल्न खोज्दा केही नवीनताका पाइला भेट्न सक्छौ ताता बालुवाका राप। तिमीले कल्पिन सक्छौ आनन्दको सागर, तर पाइराख्न सक्छौ पश्चातापको बगरमा आफूलाई। तिमीले आँखा बन्द गर्दा आँखाकै अगाडि देखिने तरल दृश्यमा विगतको बन्दित बुख्याचा मात्र नहुन सक्छन्। तिमीले आँखा बन्द गर्दा आँखाकै अगाडि देखिने तरल दृश्यमा विगतको बन्दित बुख्याचा मात्र नहुन सक्छन्। बरु भइदिन सक्छन् आगतको अप्ठ्यारो अथवा असमान आदतका अनिर आवाजहरू या यावत याचनाहरू। जुनेली जुन औँसीको रातमा निसासिरहँदा अब तिमी आँसुले हिँड्ने बाटो हिँड्नुपर्छ। जुनेली जुन औँसीको रातमा निसासिरहँदा अब तिमी आँसुले हिँड्ने बाटो हिँड्नुपर्छ र आँसु बन्नुपर्छ, एक थोपा आँसु। भलै केही समयमा एक झोका बाफ बन्नु परोस्, क्रमशः एक टुक्रा बादल, एक थोपा पानीमै किन कैद नहोस् तिम्रो अस्तित्व। तिमी आँसु भन्नुपर्छ, तिमी आँसु भन्नुपर्छ, किनभने आँखालाई आँसु परेलाबाट निस्किएपछि कुन बाटो हिँड्छ थाहा हुँदैन। अब तिमी उदास प्रेमीको मनै मनको बाटो हिँड्नुपर्छ र याद भन्नुपर्छ। अब तिमी उदास प्रेमीको मनै मनको बाटो हिँड्नुपर्छ र याद भन्नुपर्छ। याद जो प्रेमिकाले उपहारमा धोकासँगै दिएकी थिइन्, याद जो कहिले हावाको झोका भनेर आउँछ, कहिले पानीको थोपा भनेर आउँछ, बेमौसमी झरी जस्तो बिना कुनै चाहना, बिना कुनै जरुरत चुपचाप चुपचाप आउँछ। अब तिमी याद भन्नुपर्छ। अब तिमी याद भन्नुपर्छ, किनभने याद मनको दुःखद बाटो हिँड्छ या सुखद बाटो चियाउँछ कसैलाई थाहा हुँदैन। प्रिय, मैले वर्तमानको उज्यालोमा बाँचिरहँदा तिमीले सुदूर भविष्यको अँध्यारो पनि छिचोलिसक्नु। मैले वर्तमानको उज्यालोमा बाँचिरहँदा तिमीले सुदूर भविष्यको अँध्यारो पनि छिचोलिसक्नु, ताकि मैले तिमीलाई केवल आँसुमा भेट्न सकूँ, केवल यादहरूमा देख्न सकूँ, ताकि मैले तिमीलाई केवल आँसुमा भेट्न सकूँ, केवल यादमा देख्न सकूँ। धन्यवाद।